आइतबार नेपाल राष्ट्र बैंकले अमेरिकी डलरको बिक्री मूल्य 109.85 रुपियाँ कायम गरेको हो। डलरको शुक्रबार भाव 110.48 रुपियाँ कायम राखेको थियो। यसअघि डलरको भाव बढेर 112 रुपियाँसम्म पनि पुगेको थियो। सन् 2011 र 2012 अमेरिकी डलर 80 हुँदै 90 रुपियाँसम्म पुगेको थियो। पछिल्लो समयमा अमेरिकी डलर 100 भन्दा माथि उक्लिएको छ। अमेरिकी डलरको बढ्दो क्रमले नेपालको आयातित अर्थतन्त्र कमजोर बन्दै गएको देखिएको छ। नेपालको बढ्दो व्यापार घाटा र खस्कदो निर्यातको कारण अर्थतन्त्रमा विदेशी विनिमयमा असर परेको हो। पछिल्लो दिनमा रेमिट्यान्सको आप्रवाह पनि घट्दो अवस्थामा रहँदा विदेशी विनिमयको सञ्चितमा असर परेको हो।